शिक्षा स्वास्थ्य इत्यादि सुनिश्चित कर, सुनिश्चित कर, सुनिश्चित कर, प्रदूषण नियंत्रण कर, नियंत्रण कर, नियंत्रण कर, फोरबाट आउने विद्यालय में प्रथम भूभाग अधिग्रहण कर, अधिग्रहण कर, अधिग्रहण कर, हाम्रो सरको एक हौ, एक हौ, सिस्टोल वासेर एक हौ, एक हौ, एक, निश्चित कर, निश्चित कर, निश्चित कर, हामी धेरै पटक चाहिँ यो फोरका मुद्दालाई लिएर हामी चाहिँ बाँच्न पाएनौँ, हामी स्वच्छ हावा र स्वस्थ वातावरणमा हाम्रो बाँच्न पाउने अधिकार खोसियो। तपाईँहरूले चाहिँ यो के गर्नुभयो त भनेर उहाँहरूले पहिला जुन एग्रिमेन्ट हामीलाई फोहोर झार्दा जुन एग्रिमेन्ट गर्नुभएको थियो त्यो एग्रिमेन्ट गर्दा उहाँहरूले चाहिँ यसलाई यो हाम्रो गाउँ चाहिँ स्विजरल्यान्ड बनाइदिने हो कि भने जस्तो हामीलाई लागेको थियो। उहाँहरूले के भन्नुहुन्थ्यो भने फोहोर चाहिँ लिएर बोकेर जुन जाने यो बाटो अहिले त हजुरहरू हिँडेर आउनुभयो, यो बाटोलाई दुईपट्टि चाहिँ किनारामा फुल रोपेर झारी झकमक्क बनाएर भित्रभित्रबाट गाडी जाने, तपाईँहरूलाई हिँड्ने बाटो छुट्टैबाट चाहिँ जनता हिँड्ने बाटो छुट्टै फोहोर हिँड्ने बाटो छुट्टै बनाइदिन्छौँ, फोहोर मैलाबाट त्यहाँ चाहिँ जुन लिचेड निस्किन्छ फोहोरबाट चुहिएको लिचेडलाई चाहिँ नि के अरे मेसिन प्रशोधित मेसिन लिएर आएर पानी प्रशोधन गरेर स्वच्छ पिउन योग्य बनाएर हामी खोलामा मिसाइदिन्छौँ। तपाईँहरूको चाहिँ यहाँको स्वास्थ्य सबै के स्वास्थ्यको लागि यहाँका प्रभावित क्षेत्रका मान्छेलाई उपचार गर्नलाई हामी 50 सयको हस्पिटल चाहिँ नि बनाइदिन्छौँ। यहाँ तपाईँहरूलाई खानेपानी सबै शिक्षाहरू चाहिँ नि निशुल्क गरिदिन्छौँ, यहाँ प्रत्येक एक घर एक रोजगार दिन्छौँ भनेर हेर्नुहोस्। अहिले एउटा ड्राइभर राख्दैन यहाँको प्रभावित क्षेत्रको मान्छेलाई, एक घर एक रोजगार बनाइदिन्छौँ र तपाईँहरूलाई चाहिँ नि यो चाहिँ फोहोर यहाँ आएको होइन तपाईँहरूलाई स्वर्ग आए जस्तो हुन्छ भन्ने चाहिँ नि प्रलोभनमा पारेर हिजोको एउटा चाहिँ नि त्यतिखेरको चाहिँ नि सञ्चालक समिति जुन हाम्रो राममणि घिमिरेको संयोजकत्वमा एउटा चाहिँ समिति थियो फोहोर मैला व्यवस्थापन समिति, त्यो समितिसित चाहिँ एग्रिमेन्ट गर्यो राज्यले, गरेपछि साँच्चै हामी एउटा मोटर बाटो नपाएको मान्छे हामी त्यतिखेरसम्म हाम्रो गाउँमा मोटर बाटो थिएन र त्यो मोटर बाटो पनि आउने फोहोर पनि जहाँ बस्ने र चाहिँ के एउटा चाहिँ किनारामा फोहोर बस्ने भयो, हामी पनि विकसित हुने भयौँ, हाम्रा विद्यालयहरू पनि सबै सरकारी हुने भए, सबै दरबन्दी फुलफिल गरिदिने प्लस टूसम्म तपाईँको चाहिँ क्याम्पससम्म लेभलसम्मलाई तपाईँहरूको दरबन्दी पुरा गरिदिन्छौँ भन्ने किसिमको आश्वासन दिए। साँच्चै बन्छ क्या अरे त, ल त्यसै भए गरौँ न त के त के भयो त भन्ने भएर त्यतिखेरको चाहिँ तत्कालीन चाहिँ अध्यक्ष हाम्रो राममणि घिमिरेज्यूले उहाँ त्यो काठमाडौँ महानगरपालिकासित सम्झौता गर्नुभयो। सम्झौता गरिसकेपछि उहाँहरूले एउटा यो बाटो बनाउनु भयो जुन डम्पिङ साइडसम्म जाने, अहिलेसम्म यो बाटो डम्पिङ साइडसम्म बिच भएको छैन हेर्नुहोस्, यति अव्यवस्थित छ कि अब त्यो एउटा दयनीय स्थिति हेर्नुहोस्, यो एउटा मानवलाई गर्ने व्यवहार गरिएको छैन, हामीलाई चाहिँ मानवलाई गर्ने व्यवहारै गरिएन, हामी चाहिँ एउटा चाहिँ जनावर एउटा चाहिँ काम नलाग्ने चाहिँ नि यहाँका जनतालाई चाहिँ नि त्यो चाहिँ के एउटा जनावरभन्दा तल्लो स्तरमा लिएर आएर झारेर अनि काठमाडौँका मान्छे त्यहाँ बस्ने सुकिला मुकिला त्यहाँ बस्ने धनी मानिस चाहिँ नि सुरक्षित हुनुपर्ने, उनीहरूलाई चाहिँ सुगन्धमा बाँच्नुपर्ने, अनि हामी चाहिँ डुङ्गी फोहोर गनाएको ठाउँमा लिचेडको छाङ्गो आएको पानी पिएर हामी बाँच्नुपर्ने हो त, के हामी यो देशका नागरिक होइनौँ र? तिनीहरूले जस्तै हामीलाई पनि बाँच्न पाउने अधिकार छैन र? हाम्रा प्रश्नहरू यिनै हुन् मेन गरी भनेको। हाम्रो चाहिँ अनि शर्मा ढुङ्गानाजी यसको संयोजक हुनुहुन्छ, उहाँ चाहिँ विद्यालय व्यवस्थापन समितिको हाम्रो यहाँको अध्यक्ष हुनुहुन्छ, ककनी गाउँपालिकाको शिक्षा समितिको पनि सदस्य हुनुहुन्छ र उहाँ संयोजक बनेर अहिले चाहिँ नि यो विद्यालयको विषयलाई लिएर उहाँहरूले माग उठाउनु भयो, उठाएर उहाँहरूलाई चाहिँ ज्ञापन पत्र बुझाइयो, बुझाएपछि 10 गतिसम्म यो पुरा गर्ने भन्नुभयो उहाँहरूले, ल त्यसै भए गर्नुहोस् भनेर बस्यौँ, नगरे गरेन 10 गरेन 11 गरेन 12 गरेन 13 गतेबाट हामी सडकमा आयौँ। अब हामी सडकमा आइसक्यौँ, अब हामी चाहिँ नि त्यो 51 दरबन्दी लगायत हाम्रा यी अरू 4 मागहरूलाई चाहिँ टोटली रूपमा पूर्ण रूपमा चाहिँ के अरे उहाँहरूले चाहिँ नि पुरा गर्ने प्रतिबद्धता हाम्रो चाहिँ नि के अरे सङ्घीय सांसद हाम्रो प्रदेशका सांसद र हामी यहाँका स्थानीय चाहिँ नि वडाका वडाध्यक्षहरू ककनी गाउँपालिकाको अध्यक्ष उपाध्यक्षको अगाडि उहाँहरूले एग्रिमेन्ट गरेर तत्काल काम यो दरबन्दी तत्काल चाहिँ के अरे पठाइहाल्ने र अरू काम चाहिँ नि हामी 7 दिनबाट काम सुरु गर्छौँ भन्ने किसिमको एग्रिमेन्ट भयो भने हामी पछि हटौँला, नत्र भने हामी यहाँ मरिदिन्छौँ, यो काठमाडौँको यो पुल कटेर नुवाकोट फोहोर आउन दिन्नौँ। ककनी गाउँपालिकाभित्रका 16 प्रभावित क्षेत्रका विद्यालय र धुलीबेसी नगरपालिकाको 1 नम्बर वडाका गरी 22 विद्यालयमा
नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेल हुँदाखेरि प्रत्येक विद्यालयलाई चाहिँ पूर्ण खालको दरबन्दीको चाहिँ व्यवस्था गर्ने भन्ने मुख्य सचिवको चाहिँ कार्यकक्षमा भएको निर्णय आजका मितिसम्म कार्यान्वयनमा भएको र अर्को चाहिँ के हो भनेपछि 77 कार्तिक 5 गते काठमाडौँ महानगरपालिका कार्यपालिकाको 51 कार्यपालिका बैठकले ओर्वाई क्षेत्रका विद्यालयहरूलाई 51 दरबन्दी आवश्यक छ, त्यो दरबन्दी चाहिँ तुरन्त उपलब्ध गराउने भनेर गरेको निर्णय आजका मितिसम्म कार्यान्वयन नभएको हुँदा हामी चाहिँ यो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, प्रतिनिधि अनि शिक्षकज्यूहरू र अभिभावकहरू मात्रै आज हामी उपस्थित छौँ, सम्पूर्ण अभिभावक हामी उपस्थित छैनौँ। यति उहाँहरूले यो माग तुरुन्तै कार्यान्वयनको चरणमा जानु भएन र तुरुन्तै कार्यान्वयन भएन भनेदेखि हामी भोलि हेर्छौँ र पर्सिका दिनदेखि हामीले हाम्रो योजना के छ भनेपछि विद्यार्थी नै सडकमा ल्याएर कक्षा सुरु गर्ने र विद्यार्थी यही कक्षा कोठा चाहिँ सञ्चालन हुन्छ र सडकमै पढाउने भनेर चाहिँ हामीले निर्णय गरेका छौँ। पर्सि मङ्गलबारदेखि हामीले त्यो तयारीमा छौँ।